नमस्ते साथीहरु, आज म तपाईहरुलाई एक्टिभ र इनएक्टिभ कन्स्ट्रेन्ट लिनियर प्रोग्रामिङमा एक्टिभ र इनएक्टिभ कन्स्ट्रेन्ट कसरी निकाल्न सकिन्छ भन्ने विषयमा यो भिडियो तयार गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। के छ त क्वेशन, फाइन्ड द एक्टिभ एन्ड इनएक्टिभ कन्स्ट्रेन्ट इन द फलोइङ एलएलपी भनेर के छ त, म्याक्सिमाइज द z इक्वल गरेर देखाउँदा 2x plus 4y सब्स्टिट्युट टु कन्स्ट्रेन्ट। यो पहिलो इक्वेसन के छ त, पहिलो कन्स्ट्रेन्ट x plus y greater than equal to 14, अर्को 3x plus 2y lesser equal to 30 र अर्को 2x plus y greater equal to 18 र x र y के भयो पोजिटिभ दियो र के छ म्याक्सिमम भ्यालु कति छ त हामीसित, म्याक्सिमम कति हुन्छ अरे त 36, 8 x इक्वल टु 6 र y इक्वल टु 6 भएको कन्डिसनमा के हुँदो रहेछ त म्याक्सिमम भ्यालु 36 हुँदो रहेछ। अब यसबाट हामीले के निकाल्नु पर्यो त, एक्टिभ र इनएक्टिभ कन्स्ट्रेन्ट। त्यसको लागि के गरौँ त, पहिला हामीले यसलाई फर्स्ट सेकेन्ड थर्ड मानौँ, राइट गरौँ। यसलाई फर्स्ट कन्स्ट्रेन्ट, सेकेन्ड यसलाई थर्ड गरौँ र के गरौँ त, पहिलो कन्स्ट्रेन्टमा यो कन्स्ट्रेन्ट जुन छ त्यसमा के गरौँ, यो x र y को भ्यालु चेक गरौँ है। फ्रम फर्स्ट कन्स्ट्रेन्ट फर्स्ट कन्स्ट्रेन्टमा के छ त x plus y greater equal to 14 छ र x को भ्यालु कति छ त 6, y को भ्यालु पनि कति छ 6, 6 plus 6 के भयो त greater equal to 14। यो के भयो त 12 greater equal to 14। अब यहाँ के भयो त 12 greater equal to के भयो त 14। यदि इक्वल आएको भए के हुन्थ्यो त, यो एक्टिभ कन्स्ट्रेन्ट हुन्थ्यो। अब इक्वल नआएको कन्डिसनमा त यो के भयो त एक्टिभ कन्स्ट्रेन्ट भयो। कन्स्ट्रेन्ट x plus y greater 14 is inactive constant। के भयो त यो इनएक्टिभ, के भयो त यो इनएक्टिभ भयो। अब फ्रम सेकेन्डबाट गरौँ, सेकेन्ड कन्स्ट्रेन्ट लियौँ 3x plus 2y lesser equal to कति भयो त 30। के गरौँ त 3 into 6 plus 2 into 6 lesser equal to 30 कति हुने भयो त 3 6 18 plus 12 गर्दा कति हुने भयो त यो 30 equal to 30। यो के भयो त हाम्रो एक्टिभ कन्स्ट्रेन्ट भयो। यो कन्स्ट्रेन्ट के भयो त, यो चाहिँ के भयो त एक्टिभ कन्स्ट्रेन्ट भयो। यो चाहिँ के भयो त हाम्रो यो 2 कन्स्ट्रेन्ट 2 चाहिँ के भयो त एक्टिभ भयो। अब फ्रम थर्ड गरौँ, थर्डमा के हुन्छ, थर्डमा के छ त 2x plus y greater equal to 18 छ, 2 into 6 plus 6 18 कति हुने भयो त्यो पनि 18 equal to 18 नै भयो। भनेपछि यो पनि के भयो त एक्टिभ कन्स्ट्रेन्ट भयो। एक्टिभ कन्स्ट्रेन्ट भयो। के भयो त हाम्रो फर्स्ट चाहिँ के भयो त, पहिलो चाहिँ कन्स्ट्रेन्ट के भयो त यो इनएक्टिभ भयो। दोस्रो के भयो त, दोस्रो र तेस्रो के भयो त एक्टिभ। के गर्न सक्यो त यसरी हामीले सजिलैसँग एक्टिभ र इनएक्टिभ कन्स्ट्रेन्ट फाइन्ड आउट गर्न सक्यो। पहिलो के भयो त इनएक्टिभ, हाम्रो के भयो त इक्वल आएन। दोस्रो के भयो त एक्टिभ, दोस्रो के भयो त इक्वल आयो। तेस्रो पनि के भयो एक्टिभ, तेस्रोमा पनि के भयो इक्वल आयो। यसरी के गर्न सक्यो त हामीले एक्टिभ र इनएक्टिभ कन्स्ट्रेन्ट फाइन्ड आउट गर्न सक्यो। थ्याङ्क यू।